The headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म बासु उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज कर्मचारी समायोजनका विषयमा केन्द्रित भएर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कर्मचारी समायोजन महाशाखा प्रमुख केदार पनेरूसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कर्मचारी समायोजन महाशाखाले गत माघ 2 गतेबाट समायोजनका लागि कर्मचारीको तथ्याङ्क सङ्कलन सुरु गरेको थियो। कर्मचारी समायोजनको काम अन्तिम चरणमा पुगेको भनिए पनि अहिलेसम्म सकिएको छैन। संघीय संरचना अनुसार 3 तह सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्न सरकारलाई कठिन परेको हो। कर्मचारी समायोजनको काममा भइरहेको प्रगति र काम गर्न भइरहेको समस्याका विषयमा केन्द्रित भएर सामान्य प्रशासन मन्त्रालयको कर्मचारी समायोजन महाशाखा प्रमुख केदार प्रसाद पनेरूसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। केदार सर, नमस्कार, स्वागत छ यहाँलाई। हजुर, नमस्कार। गत माघ 2 गतेबाट नै कर्मचारी समायोजनको काम सुरु गर्नुभएको थियो। समायोजनको कामको नेतृत्व तपाईँले लिनुभएको छ। अहिले के गर्दै हुनुहुन्छ? अहिले पनि म कर्मचारी समायोजनको काममा निरन्तर लागिरहेको छु। हाम्रो टिम छ, यो टिम काम गरिरहेको छ। यसमा सफ्टवेयरको इन्जिनियरहरू हुनुहुन्छ, अनि त्यसपछि हाम्रा कम्प्युटर इन्जिनियरहरू पनि लागिरहनु भएको छ। त्यसपछि हाम्रा उपसचिवहरू, त्यसपछि अफिसर साथीहरू, यी सबैजना हामी काम गरिरहेका छौँ। खास गरिकन हामीले नेपाल सरकारबाट स्वीकृत भएका दरबन्दीहरू, जो नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत भएका दरबन्दीहरू, त्यो दरबन्दीहरू चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय तहका तत्त निकायकाहरूमा चाहिँ नि हामीले कम्प्युटरमा पहिले नै राखिसकेका थियौँ। ती दरबन्दी अनुसारको हामीले कर्मचारीहरूले रोजेको स्थानहरूमा हामीले उहाँहरूको चाहिँ डेटा, जुन समायोजनमा उहाँहरूले भर्नुभएको थियो, फारम भर्नुभएको थियो, त्यो डेटाको आधारमा हामीले समायोजनको नतिजा निकाल्ने काममा हामी माघको 2 गतेदेखि नै निरन्तर रूपमा लागिरहेका थियौँ। सुरुमा त कर्मचारीहरूको ठुलो आवाज पनि थियो, पहिला कर्मचारी समायोजन गर्दाखेरि सचिवबाट गर्नुपर्छ भनिरहनु पनि भएको थियो र हामीले सुरुबाट सचिवबाट पनि सुरु गरेका थियौँ। सचिवदेखि हामीले अहिलेसम्म आइपुग्दाखेरिमा कम्तीमा पनि अहिलेसम्म 130वटा कर्मचारी, 130वटा सेवा श्रेणीका कर्मचारीहरूको समायोजनको काम गरिरहेका छौँ र नतिजा पनि हामीले निकालिसकेका छौँ। अहिले तपाईँसँग मैले भर्खरै कुरा गरिरहँदाखेरिमा हिजो बेलुका राति म 8 बजीसम्म काम गरि नै रहेको थिएँ। त्यस बेलासम्म मैले पछिल्लो नतिजा मसँग प्राप्त भएको छ। अहिलेसम्ममा हामीले 53,612 जना कर्मचारीहरूको समायोजनको काम सकिसकेका छौँ। यो चाहिँ नि हामीले निजामती तर्फको कर्मचारीहरूको मात्रै हामीले आँकडा यहाँ राखेका छौँ। त्यसमध्येमा यी कर्मचारीहरू क्रमशः सङ्घमा, प्रदेश र स्थानीय तहमा समायोजन हुनुभएको छ। समायोजनको काम सुरु गर्नुभएको 2 महिना हुन लाग्यो। अब कति समयमा चाहिँ सकिन्छ? होइन, हामीले कर्मचारीहरूको समायोजनको काम गर्दाखेरि केही अलिकति समस्याहरू पनि भोगिरहेका छौँ। जुन कुरो हामीले समयमा नै प्रोजेक्सन गर्नलाई समय पनि हामीलाई रहेन। कारण के थियो भनेदेखि अहिले कर्मचारीहरूको जुन चाहिँ नि विवरणहरू राष्ट्रिय किताबखानासँग जुन अद्यावधि छ, त्यो विवरणको आधारमा हामीले समायोजन गर्ने हो। खास गरिकन पछिल्लो समयमा विभिन्न सेवा समूहसँग सम्बन्धित कर्मचारीहरूको विवरण मन्त्रालयले 12वटा समूह बनाएर वर्गीकरण गरेर उहाँहरूलाई जिम्मा दिएको थियो, जसले चाहिँ ज्येष्ठताको सूची निकाल्ने काम गर्यो विभिन्न सेवा समूहको। त्यो ज्येष्ठताको सूची निस्किसकेपछि ती ज्येष्ठताको सूचीमा कर्मचारीहरूले आफूलाई परेका विवरणहरू सच्याउनको लागि उहाँहरू हाम्रो मन्त्रालयमा उहाँहरूले सम्पर्क गर्नुभएको थियो। तर यो विवरण सूची सच्याउँदै पनि यस्तो देखिएको थियो कि कर्मचारीहरूको विवरण ज्येष्ठताको सूचीमा उहाँहरूले क्लेम गर्नुभएको छ, तर किताबखानामा उहाँहरूको विवरण अहिले पनि सचिरहेको अवस्था थिएन। त्यसो हुँदाखेरि हामीले कर्मचारीको समायोजन गर्दाखेरि कहाँनिर ध्यान बढी दिनु पर्यो भन्दाखेरि एउटा कर्मचारी जो ऊ कुन पदमा कार्यरत छ
र अहिले उसले कुन चाहिँ नि तहमा चाहिँ नि कुन पदमा चाहिँ नि अथवा कुन श्रेणीमा चाहिँ उसले समायोजन रोजेको छ त्यो रोजेको श्रेणी र उसको पद हालको पद मिलेको मिलेन भनेर हेर्दाखेरिमा हामीले प्रत्येक जस्तो मानिलिनुहोस् खर्दारको अथवा सुब्बाको अथवा लेखा अधिकृतको अथवा सहलेखापालको अथवा इन्जिनियरिङको वनको स्वास्थ्यको शिक्षाको अथवा यी सबै कुराहरूको हामीले हेर्नुपर्ने हुन्छ। त्यसो हेर्दाखेरिमा केही विवरणहरू विभिन्न पदको विभिन्न श्रेणीको पदहरू विवरणमा उहाँहरूको चाहिँ नि फरक पाइन्छ। कारण के भनेदेखि कोही कर्मचारी तपाईँको कार्यालय सहयोगी छ तर लोकसेवा पास गरेर खर्दार भएर गइसकेको छ किताबखानामा उसको डाटा कार्यालय सहयोगी छ। अब हामीले कार्यालय सहयोगी भनेर उसलाई समायोजन गरिदियौँ भनेदेखि त उसलाई मर्कामा पर्ने भयो। यसरी कर्मचारीहरूले आफ्नो विवरण नै यो हाम्रो राष्ट्रिय किताबखानामा उहाँहरूले अपडेट नगरेको कारणले गर्दाखेरि समायोजनमा उहाँहरूको डेटा केल्न हामीलाई अलिकति हम्बे अलिकति समय लागेको पनि हो, यो यथार्थ पनि हो। तर हामीले भरसक कर्मचारीहरूको समायोजन गर्दाखेरि त्रुटि नहोस्, किनभनेदेखि कर्मचारीहरूको विवरण अहिले त्रुटि पारिदियो भनेदेखि उनीहरूले विभिन्न चाहिँ नि तपाईँको सङ्घमा प्रदेश र स्थानीय तहमा रोजेको हुन्छ। एउटा कर्मचारीलाई उसले रोजेको ठाउँमा उसलाई त्यो चाहिँ नि छनौट प्रणालीबाट उसलाई चाहिँ हटाइदियो भनेदेखि उसले पाउने चाहिँ नि जुन ठाउँ छ छनौटको चाहिँ आधार छ त्योबाट ऊ चाहिँ नि उन्मुक्ति चाहिँ हुन्छ। ऊ त्यसपछि ऊ बाहिर पुग्छ। बाहिर पुग्दाखेरिमा उसको छनौटको आधारभन्दा बाहिर पुगिसकेपछि उसलाई मर्का पर्न जान्छ। त्यो मर्का नपरोस् भनेर हामीले एक विवरणलाई केलाउने प्रयास गर्दाखेरि यो ढिला भइरहेको। तपाईँले यति भनिरहँदाखेरि यो जुन अब कर्मचारी समायोजनमा चाहिँ तपाईँहरूले के आधारलाई चाहिँ अघि बढाउनु भएको छ, के आधारमा चाहिँ कर्मचारी समायोजन गर्ने? कर्मचारी समायोजनको बारेमा त ऐनमा नै उल्लेख भएको छ। हेर्नुहोस्, खास गरिकन सङ्घमा भएको आधार र प्रदेश र स्थानीय तहको आधारहरू छुट्टै छ होइन। यो छुट्टै आधार छ। खास गरिकन कर्मचारीको ज्येष्ठताको आधारलाई नै हामीले लिइरहेका छौँ। त्यस आधारमा हामीले अरू पनि आधारहरू छ। उसले काम गरेको तल्लो पदको आधार छ, त्यसपछि उसको नागरिकताको आधार छ। यी सबै आधारहरू राखेका छौँ हामीले। यो जुन अब कर्मचारी समायोजनको काम छ नि, अब मन्त्रीज्यूले त सार्वजनिक कार्यक्रममै फागुन 3 गतेभित्र चाहिँ हामी समायोजनको काम गरिसक्छौँ भन्नुभएको थियो। तर काम गर्दै जाँदा त फागुन सकिनै लागिसक्यो। यो मन्त्रीज्यू र महाशाखा बीच चाहिँ यो बीचमा केही समन्वय नभएको त्यो बेला? मन्त्रीज्यूहरूको र हाम्रो समन्वयको कुरो रेगुलर भएको छ, अहिले पनि भएको छ। मन्त्रीज्यूले हिजो पनि मलाई बोलाएर भन्नुभएको छ काम कहिले सकिन्छ भन्नुभएको छ। मन्त्रीज्यू असाध्यै यसमा चाहिँ चिन्तित हुनुहुन्छ किन सकिएन भनेर। तर समस्या के हो भने हाम्रो प्राविधिक कर्मचारीहरूको विवरणको कारणले गर्दाखेरि हाम्रो ढिला भइरहेको छ। कारण के थियो भनेदेखि म तपाईँलाई बताउँछु, हामीले एउटा चाहिँ नि स्टार्टमा हामीले चाहिँ यो काम गर्न सकेको भइदा चाहिँ हामी यो स्टार्ट निकाल्नलाई गाह्रो हुने थियो। तर मुख्य कुरो के छ भने कर्मचारीहरूले आफ्ना विवरण त उहाँहरूले तयार गरिरहनु भएको छैन। हामीले विवरण भर्ने बेलामा पनि के भनेका थियौँ भन्दाखेरि तपाईँहरूको आफ्नो विवरण चाहिँ तपाईँहरूले चाहिँ किताबखानामा अपडेट गरेर तपाईँहरूले भर्नुहोस् भनेर हामीले भनेका थियौँ। तर साथीहरूले यो कर्मचारी साथीहरूले धेरैले विवरणहरू अपडेट गर्नुभएको पाइएन। हामीले पछि यो नतिजा निकाल्ने बेलामा हामीले त्यो महसुस गऱ्यौँ र त्यसले हामीलाई अल्मलाइदिएको हो। भनेपछि कर्मचारीले आफ्नो विवरण अपडेट नगराएकै कारण चाहिँ काम गर्न समस्या भइरहेको छ। म तपाईँलाई बताउँछु, करिब 300 जति सङ्ख्याको कर्मचारीहरूको सिट्रोल फारमै 2टा छ। हेर्नुहोस् न, सङ्केत नम्बरै 2टा छ। भनिसकेपछि कर्मचारीले त्यो उनीहरूले आफ्नो अपडेट नगरेका कारण चाहिँ जुन हिसाबले जुन रफ्तारले तपाईँले काम गर्न चाहनु भएको थियो त्यो अनुसारले काम गर्न सक्नु भएन। अझ मैले यहाँलाई निवेदन गर्छु, मैले हाम्रो राष्ट्रिय किताबखानाको जुन चाहिँ नि डेस्क छ त्यो डेस्कलाई नै मैले अहिले चाहिँ नि हाम्रो कर्मचारी समायोजन प्रयोजनको लागि मेरो महाशाखामा राखेको छु। हामीले अनलाइन त्यही किताबखानामा भएको सम्पूर्ण डेटाहरू त्यहीँबाट हेर्छौँ। उहाँहरूले हेर्नुहुन्छ यो कर्मचारी कुन सेवा कुन समूहको कुन श्रेणीको हो भनेर हेर्नुहोस् भनेर हामी हेर्दाखेरिमा हामीलाई ज्येष्ठताको सूचीमा एउटा चाहिँ नि तपाईँको कर्मचारी श्रेणीविहीन छ। किताबखानामा चाहिँ नि तपाईँको चाहिँ नि त्यो चाहिँ नि ज्येष्ठताको सूचीमा चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ नि कार्यालय सहयोगी छ। हेर्नुहोस् है, अब कार्यालय सहयोगी भएको कर्मचारी यता ज्येष्ठताको सूचीमा खर्दार भइसक्यो भनेर आउँछ। कहिलेकाहीँ के भन्छ भने कि एउटा खर्दार चाहिँ तपाईँको सेक्सन अफिसर भइसकेको छ तर विवरणमा चाहिँ नि खर्दार नै देखिन्छ। यस्तो खालको विवरणहरू कर्मचारीहरूले। तर म तपाईँलाई एउटा कुरा के पनि भन्छु, अहिले यो समायोजनको सन्दर्भमा अहिले हाम्रो सम्पूर्ण निजामती कर्मचारीहरूको डेटा चाहिँ नि धेरै हदसम्म चाहिँ तपाईँको भेरिफाई भयो, धेरै अपडेट भयो यो समायोजनको कामले गर्दाखेरि। भनेपछि यतिखेर चाहिँ अब कर्मचारी समायोजनको एउटा काम एकातिर भयो, अर्कातिर चाहिँ कर्मचारीको विवरण के हो कस्तो हो भनेर अपडेट गर्न पनि यहाँहरूलाई सहज चाहिँ भयो। अब चाहिँ नि के छ भने कर्मचारीको विवरण धेरै अपडेट भएको छ। अब 3 तहमा जाने कर्मचारीको विवरण कम्ती कम राष्ट्रिय किताबखानामा हामीसँग भएको राष्ट्रिय किताबखानामा छ। अब यो विवरण चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ अहिले अपडेट भइरहेको पनि छ। सङ्घ र प्रदेशको निर्वाचन भएको 15 महिना बितिसकेको छ। स्थानीय तहको निर्वाचन भएको त त्योभन्दा पनि बढी नै भइसकेको छ। अब कर्मचारी समायोजन गरिरहनु भएको छ होइन। अब सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि नै चाहिँ यो काम भएको भए के कसो हुन्थ्यो? मैले त्यो
महाशाखाको जिम्मेवारी लिएको 7 महिना करिब 7 महिना नागेको छ। म विराटनगरमा थिएँ। यसभन्दा अगाडि म विराटनगरको चाहिँ नि प्रदेश सभा सचिवालयमा कार्यरत थिएँ। त्यहाँ आइसकेपछि यो मलाई जिम्मेवारी प्राप्त भयो। त्यस प्राप्त भइसकेपछि हामीले यसबीचमा चाहिँ नि कर्मचारी समायोजन ऐन 2074 हामीले हेऱ्यौँ, छलफल गऱ्यौँ, मन्त्रालयमा छलफल भयो, मन्त्रीज्यू सचिवज्यूहरू विज्ञहरू बसेर छलफल भयो। त्यसपछि हामीले यो ऐनबाट कर्मचारीको समायोजन हुन सक्दैन भन्ने खालको निष्कर्ष निस्किसकेपछि यो अध्यादेशको रूपमा गयो। खास गरिकन कर्मचारीहरूलाई समायोजन गर्ने सन्दर्भमा खास गरिकन स्थानीय तह त्यसपछि लिएर प्रदेश र सङ्घीय संरचनामा कर्मचारीहरूको ढाँचा कस्तो हुनेछ भनेर मन्त्री परिषदले गत वर्ष चैतमा र असारमा यो संरचनाहरू बनाइसकेको अवस्था थियो म पुग्दाखेरिमा। त्यो संरचनाहरू बनिसकेपछि कर्मचारीलाई समायोजन गर्ने एउटा जुन विद्यमान कानुन थियो त्यति बेलाको 74 सालको कर्मचारी समायोजन ऐन 2074 थियो। त्यसबाट चाहिँ कार्यान्वयन हुन सक्ने अवस्था नदेखिएपछि यो अहिले अध्यादेश हुँदै अहिले ऐन पनि संसदबाट पास भइसकेको अवस्था छ। यस अवस्थामा हाम्रो 5-6 महिना समय यो ऐन बनाउने, त्यसपछि हामीले सफ्टवेयर डिजाइन गर्ने, सफ्टवेयर बनाउने, कर्मचारीको आवेदन गर्ने कामहरू हामीले गऱ्यौँ। तर हामीले यति जोडसोडसँग हामीले यति छिटोसँग काम गरिरहेका छौँ, म लाग्छ यो हामीले धेरै छिटो काम गरिरहेका हौँ। तर अब कस्तो छ भनेदेखि अब हाम्रो अहिलेको एक्सपेक्टेसन पनि एकदमै छिटो छ। तर हाम्रो जुन एउटा चाहिँ नि कर्मचारीको विवरण जुन छ अहिले त्यो विवरणको कारणले गर्दाखेरि हामी ढिलोमा पुगेको यो निश्चित पनि हो। तर अहिले हामीले चाहिँ नि जुन चाहिँ नि स्थानीय तहमा त्यसपछि लिएर प्रदेशमा त्यसपछि लिएर सङ्घमा कर्मचारी समायोजन भइरहेका आधारहरूबाट कर्मचारीहरूको कसरी समायोजन भएका छन् र कसरी भएका छन् भन्ने सन्दर्भमा मैले पनि विश्लेषण गरिरहेको छ। खास गरिकन 47,000 को सङ्ख्यामा रहेको सङ्घमा कर्मचारीहरूको अहिलेसम्मको पछिल्लो अवस्थामा पुग्दाखेरि सङ्घमा रोजाइमा पुग्ने कर्मचारीको सङ्ख्या करिब 34,763 कर्मचारीहरू पुगिसक्नु भएको छ। त्यसपछि लिएर स्थानीय तहमा 8,155 र होइन 8,547 र प्रदेशमा 8,155 कर्मचारी हुनुहुन्छ। र समायोजनको सन्दर्भमा अहिले हामीले 1,094 कर्मचारीहरू उहाँहरू फाजिलमा पर्नुभएको छ। त्यस हुनाले अहिले कर्मचारीहरूको समायोजनमा सङ्घमा बढी चाहिँ कर्मचारी हुनुभएको छ। यसको अर्थ यो होइन कि हामीले स्वास्थ्यको दरबन्दीको तर्फको हामीले काम गर्न बाँकी छ। खास गरिकन स्वास्थ्यतर्फमा प्रत्येक पालिकाहरूमा, वडाहरूमा, नगरहरूमा भएको कर्मचारीहरू अहिले जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई समायोजन गर्नुपर्दा, तत्त ठाउँमा समायोजन गर्नुपर्दा, उहाँहरूको मागको आधारमा, छनौटको आधारमा समायोजन गर्नुपर्दा पनि स्थानीय तहमा स्वास्थ्य सङ्ख्याको कर्मचारीको सङ्ख्या करिब 24,000 को हाराहारीमा समायोजन हुन्छन्। यसो गर्दाखेरि स्थानीय तहमा अहिले भइरहेको कर्मचारीको सङ्ख्यामा 24,000 को सङ्ख्यामा थपिन्छ र अहिले हामी बाँकी रहेको हामीसँग करिब अब 5,000 6,000 जति कर्मचारीहरूको निजामती कर्मचारीको अन्तिम चरणमा हामी पुगिरहेका छौँ। त्यो चाहिँ नि सम्भवतः यो हप्ताभित्रमा हामी सक्छौँ भन्ने हाम्रो अनुमान छ। यस अनुमानले चाहिँ नि हामीले चाहिँ नि यो कर्मचारी निजामतीतर्फको चाहिँ हामीले समायोजनको काम सक्छौँ। यति भनिरहँदाखेरि जुन अघि तपाईँले भन्नुभयो यो कर्मचारी समायोजन ऐन 2074मा भएका प्रावधानले चाहिँ हामीले कर्मचारी समायोजन गर्न सक्दैनौँ, त्यसपछि यो अध्यादेश मार्फत चाहिँ हामीले काम गर्यौँ भन्नुभयो। यो कर्मचारी समायोजन ऐनमा के कमी कमजोरी थियो र अध्यादेशमा भएका प्रावधानले चाहिँ के काम कसरी चाहिँ सहज भयो भनेर अलिकति बताइदिनुहोस्। म बताइदिन्छु। खास गरिकन कुरा के थियो, कर्मचारी समायोजन ऐनमा के थियो भनेदेखि खास गरिकन त्यसले चाहिँ नि एउटा सङ्गठन संरचना दरबन्दीको बारेमा मात्रै यसले चाहिँ नि कल्पना गरेको थियो। खास गरिकन कर्मचारी समायोजन हुने आधारहरू पनि तय भएको थिएन। यी आधारहरू चाहिँ तय नभइकन यसले चाहिँ हामीले समायोजन गर्न सक्दैन भन्ने निष्कर्ष निस्क्यो। खास गरिकन हामीले विभिन्न सेवा समूह सञ्चालन गर्ने मन्त्रालयका सचिवज्यूहरूसँग छलफल गरायौँ। त्यसपछि कानुनविदहरूसँग छलफल गऱ्यौँ, कानुन मन्त्रालयसँग हामीले परामर्श गऱ्यौँ। त्यसपछि लोकसेवा आयोगका पनि प्रतिनिधिहरू राखेर हामीले यो ऐनमा भएका कुराहरूको बारेमा हामी छलफल गऱ्यौँ। त्यसो हुनाले अब यो ऐनबाट सम्भव छैन। त्यसले गर्दाखेरि कर्मचारीहरूलाई समायोजन गर्नको लागि कि कानुन संशोधन गर्नु पर्यो, होइन भने प्रत्येक दफामा संशोधन गर्नुपर्ने हुनाले बरु समग्र रूपमा एउटा चाहिँ अध्यादेश लिएर आउँ भन्ने खालको निष्कर्ष निस्केर अनिखेर हामीले यसलाई चाहिँ नि छनौट गरेका हौँ विकल्पको रूपमा। भनेपछि त्यो बीचमा चाहिँ ऐन कानुनकै अभावले गर्दा चाहिँ केही समय पछि धकेलियो। हजुर हजुर हजुर। अहिले त समायोजनको काम गरिरहनु भएको छ। अब समायोजनको काम सकिएपछि खटाइको स्थानमा वा कार्यक्षेत्रमा जान नमान्ने कर्मचारीको हकमा चाहिँ के हुन्छ? होइन, मैले चाहिँ नि कर्मचारीको सन्दर्भमा चाहिँ नि मैले चाहिँ नि नेगेटिभ धारणा कहिले पनि बनाउन सकिनँ। किनभनेदेखि आजसम्म कर्मचारीहरूले सबै ठाउँमा काम गरिरहेका छन्। एक आध कर्मचारीहरूको विविध समस्याहरू हुन सक्लान्, जस्तो कसैको पारिवारिक अवस्था होला, कसैको अरू शारीरिक अवस्थाको कुराहरू पनि हुन सक्लान्, कसैलाई अब रोगका कारण पनि हुन सक्ला, कसैलाई विदेश गएको कारण पनि हुन सक्ला। तर कर्मचारीले, निजामती कर्मचारीले नेपाल सरकारको तर्फबाट भएका निर्णयहरूलाई अवज्ञा गरेको मैले चाहिँ पाएको छैन। खास गरिकन विविध कारणले चाहिँ नि त्यस्तो पर्न गयो भने
भनेदेखि उहाँहरूले निवेदन दिएको हुन्छ, उहाँले चाहिँ त्यहाँ आफ्नो वस्तुस्थिति आफ्नो विभागीय प्रमुखलाई अथवा चाहिँ तपाईँको प्रदेशमा अथवा स्थानीय तहमा राख्नुहुन्छ होला। मेरो विचारमा कर्मचारीहरूले सहज ढङ्गबाट जानुहुन्छ। मैले हिजो अस्ति पनि प्रदेशका प्रमुख सचिवज्यूहरूले पनि मलाई भन्नुभएको छ कर्मचारीहरू हाजिर हुन आइरहेका छन् भनेर मलाई जानकारी गराइरहनु भएको छ। मेरो विचारमा अहिले मैले जति पनि साथीहरू मसँग आइरहनु भएको थियो उहाँहरूले मानसिकता बनाइरहनु भएको छ, समायोजन भइसकेपछि जाने मानसिकता बनाइरहनु भएको छ। अब अहिलेसम्म तपाईँले भन्नुभयो 53,612 जनाको चाहिँ अहिलेसम्म समायोजनको काम सकियो भन्नुभएको छ। अब कुन सेवा र समूहको चाहिँ टोटल्ली काम सकियो र कुनको बाँकी छ? अब हामीसँग केही विविधको बाँकी छ होइन, अलिकति केही वनको बाँकी छ, त्यसपछि लिएर केही इन्जिनियरिङको बाँकी छ, त्यसपछि लिएर अब हामीसँग भएको तपाईँको चाहिँ नि यो कृषिको अलिकति बाँकी छ। त्यसपछि हामी स्वास्थ्यको सुरु गर्छौँ। अब मैले हिजोसँग मसँग प्राप्त भएको डेटा हेर्दाखेरि मसँग 1500 डेटा मात्रै बाँकी छ। त्यहाँ हेर्दाखेरि चाहिँ नि हामीसँग आएको चाहिँ नि जुन ज्येष्ठताको सूचीमा बाँकी रहेको 5000 डेटा कहाँ छ भनेर हामीले त्यहाँ विभिन्न सेवा समूहबाट आएका साथीहरूको त्यो चाहिँ डेटाहरू हामीले कलेक्सन गर्दैछौँ र सफ्टवेयरमा आवेदन गर्नेहरूको 5000 को सङ्ख्या हामी खोजी गर्दैछौँ। आज हामी बिदाको दिन छ, आज पनि हामी आज र भोलि पनि त्यो काम गर्दैछौँ। त्यसको आधारमा पहिला निजामती कर्मचारीहरूको हामी सकिसक्छौँ, त्यसपछि स्वास्थ्य सेवामा लाग्छौँ। स्वास्थ्य सेवामा लाग्दाखेरि पनि हामीले केही आधारहरू प्राप्त गरिसकेका छौँ। खास गरिकन पछिल्लो पटक नेपाल सरकारले गरेको निर्णयले यो प्रदेशमा रहेका केही अस्पतालहरू 5वटा अस्पतालहरूलाई चाहिँ सङ्घमा राख्ने भन्ने निर्णय भएको छ। त्यो निर्णयको आधारमा हामीले दरबन्दी अब प्रदेशबाट कट्टा गरेर सङ्घमा राख्न गइरहेका छौँ। त्यो काम पनि हामीले अन्तिम चरणमा पुर्याएका छौँ। त्यस आधारमा चाहिँ अब त्यसमा चाहिँ प्रदेशमा चाहिँ 11औं तहका तपाईँको कर्मचारीहरू, त्यसपछि 10 तहको, 9 तहको, 8 तहको यी कर्मचारीहरूको ज्येष्ठताको सूची हामीसँग आइसकेको छ। कर्मचारीको अनलाइन विवरण हामीसँग प्राप्त भइसकेको छ। अब हामी यो निजामती सकिनसाथ स्वास्थ्य सेवाको मलाई लाग्छ यही हप्ताभित्र पनि हामी सुरु गर्छौँ। उहाँहरूको चाहिँ 8औं, 9औं, 10औं, 11औं तहको हामी समायोजन सुरु गर्छौँ र 7औं तहको कर्मचारीको ज्येष्ठताको सूची चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। उहाँहरूले चाहिँ मलाई करिब चाहिँ कि भोलि शनिबार या आइतबार दिन्छु भन्नुभएको छ। त्यसपछि हामी स्वास्थ्य सेवा पनि सुरु गर्छौँ। हामी यता निजामतीपट्टि जुन अब यो विवरण चाहिँ अध्यावधिक भएन, काम गर्न अलिकति समस्या भयो, त्यो थोरै कर्मचारीको कारणले गर्दा भन्नुभयो। स्वास्थ्यपट्टि चाहिँ त्यो समस्या आउला कि नआउला? स्वास्थ्यतर्फ आउन सक्छ। स्वास्थ्यतर्फ त झन् ठुलो समस्या देखाएको छु मैले। मलाई के देखेको छु भनेदेखि खास गरिकन उहाँहरूको चाहिँ स्तर वृद्धिको कुराहरू छ। स्तर वृद्धिको कारणले गर्दाखेरि अब हामीलाई कति अप्ठ्यारो पर्छ मलाई थाहा छैन। अस्ति मात्रै पनि तपाईँको माघ महिनामा हामी चाहिँ कर्मचारीको चाहिँ नि यो समायोजनको काम सुरु गरिसकेपछि स्वास्थ्य मन्त्रालयले चाहिँ तपाईँ स्तर वृद्धि गरिदिइसकेको छ। अब त्यो स्तर वृद्धि गरिदिएको कर्मचारीहरूको विवरण चाहिँ नि हाम्रो राष्ट्रिय किताबखानामा कति अपडेट भयो भन्ने विषय बहुत चिन्ताको विषय छ। अब कानुन त स्तर वृद्धि गर्नुपर्ने पनि हुन्छ। हिजो केही साथीहरू आउनु भएको छ, हाम्रो स्तर वृद्धिको कारणले गर्दाखेरि अब यो अपडेट कसरी होला डेटा भन्नुभएको छ। भइसके तपाईँहरूको डेटा अपडेट त गराउनु होला, तर के छ भने समायोजनको काम सुरु भइसकेपछि पनि यो स्तर वृद्धिको कारणले गर्दाखेरि समायोजनमा धेरै बाधा परेको हुनाले अहिले स्तर वृद्धिको कामलाई चाहिँ रोक्नु होला भनेर हामीले चाहिँ त्यसपछि स्वास्थ्य सेवा विभागलाई पनि हामीले पत्र लेखेर पठाइसकेका थियौँ। तर अब हामीले चाहिँ जब यो डेटा हामी प्रोसेसिङ गर्न सुरु गर्छौँ, इररहरू कतिको आउँछ त्यस आधारमा हामीले भन्न सक्छौँ। तर सबैभन्दा ठुलो सङ्ख्या स्वास्थ्यको एकदमै छ, जटिल छ, साथै जटिल देखेको छु मैले। तर पनि यो हामी काम गर्नुपर्छ, हामी गर्छौँ यसलाई। पनिर सर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिनुहोला। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज कर्मचारी समायोजनको विषयमा केन्द्रित भएर सामान्य प्रशासन मन्त्रालयको कर्मचारी समायोजन महाशाखा प्रमुख केदार प्रसाद पनेरूसँग कुराकानी गरिरहेका छौँ। पनेरू सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। अब केही श्रोताका प्रश्नतर्फ लागि धनकुटाबाट रामप्रसाद निरौलाले सोध्नु भएको छ, अस्थायी र करार कर्मचारीको हकमा चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ। अस्थायी र करारको कर्मचारीको त यो ऐनमा कुनै व्यवस्था नै छैन त्यो समायोजन हुने। त्यसैगरी बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, समायोजन राजनीतिक प्रेरित भयो कि भन्ने आशंका पनि छ नि पछिल्लो समय भनेर सोध्नु भएको छ उहाँले। हामीले यसमा कुनै पनि राजनीतिक दलले हामीलाई कुनै पनि यसमा त्यस्तो खालको हस्तक्षेप पनि गर्नुभएको छैन। मलाई मेरो आफ्नै मन्त्रीज्यूले पनि कसैले केही कुराहरू भनेको छ भनेदेखि मलाई देखाउनुहोस्, तपाईँले ऐन नियमअनुसार खुरुखुरु काम गर्नुहोस् भन्नुभएको छ। हामीलाई कुनै ट्रेड युनियनको, कुनै कर्मचारीको, कुनै राजनीतिक दलको कसैको पनि हामीलाई यसमा प्रभाव पनि छैन, उहाँहरूले हामीलाई भन्नुभएको पनि छैन। धनराज गौतमले भैरवाबाट सोध्नु भएको छ, तपाईँले यसअघि पनि भर्खरै भन्नुभयो ट्रेड युनियनको विषयमा। अब ट्रेड युनियनमा आबद्ध रहेका यी अगुवा कार्यकर्ता सरह नै मानिने कर्मचारीको हकमा चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
होइन, कर्मचारीको ट्रेड युनियनको कुरा हामीले गरिरहँदाखेरिमा हामीले समायोजनको सन्दर्भमा हामीले के थाहा पाउँछौँ भनेदेखि कर्मचारीहरूको श्रेणी चिन्दछौँ, हामीले कर्मचारीको पद चिन्दछौँ, कर्मचारीको सेवा समूह चिन्दछौँ, त्यसपछि उहाँहरूले कहाँ कहाँ रोज्नु भएको छ भने त्यो ठाउँ चिन्दछौँ, त्यसभित्रमा को पर्नु हो भन्ने कुरा चाहिँ नि आधारहरू हुन्छ। कर्मचारीहरूको चाहिँ नि सङ्घ रमा एउटा आधार छ, प्रदेश र स्थानीय तहमा आधार छ, त्यो आधारबाट उहाँहरू समायोजन हुन जान्छ। म तपाईँलाई यहाँलाई अहिले पनि निवेदन गर्छु, हामीले कुनै पनि कर्मचारीको विवरणलाई चाहिँ हामीले हेरेर नाउँ हेरेर कहिले पनि समायोजन गरेका छौँ, आधार मात्रै हेर्छौँ। त्यसो भएको हुनाले यसमा ट्रेड युनियनका साथीहरू पनि मैले अहिले पछिल्लो पटक मिडियाहरूमा पनि यसो सुन्ने गरेको छु, कर्मचारी सङ्गठनको अध्यक्षज्यू अथवा हिजो चाहिँ शिविरका चाहिँ उपाध्यक्षज्यूहरू पनि उहाँहरू चाहिँ दुर्गम क्षेत्रमा पुग्नु भएको छ भन्ने मैले सूचना पाएको छु। मैले यति मात्रै जानकारी गराएँ। धरानबाट गोपाल राईले सोध्नु भएको छ, कर्मचारी समायोजन नहुँदाखेरि विशेष गरी स्थानीय तहमा चाहिँ सेवा लिन जाने सेवाग्राही असुविधामा परेका छन्, यो छिट्टो सक्न पाएदेखि के कसो होला भन्नुभएको छ। होइन, खास गरिकन स्थानीय तहमा अहिले पनि कर्मचारी साथीहरू रहनु भएको छ, हिजोदेखि नै रहनु भएको छ। स्थानीय तहमा खास गरिकन हिजो चाहिँ नि स्थानीय तहमा रहनुभएका कर्मचारी साथीहरूको समायोजन पनि स्थानीय तहबाट कम्तीमा पनि यो चाहिँ नि 10 दिनभित्रमा गरिसक्नुपर्छ भनेर अध्यादेशले बोलेको थियो। त्यस आधारमा उहाँहरू अहिले पनि हुनुहुन्छ। खास गरिकन ठुलो सङ्ख्यामा कर्मचारीहरू हिजो चाहिँ नि नेपाल सरकारले खटाएर पठाएको छ स्थानीय तहमा, गाउँपालिका, नगरपालिका, महानगरपालिकामा खटाइरहेको अवस्था थियो। अहिले पनि हिजो र अस्तिमा पनि उपसचिव र शाखा अधिकृतलाई कार्यकारी प्रमुखहरूको रूपमा पठाइसकेको छ र अरू कर्मचारीहरूले पनि यो प्रशासनतर्फको, लेखातर्फको र अन्यतर्फको कर्मचारीहरूलाई पनि समायोजन गर्ने कामहरू हामीले गरिसकेका छौँ र अरू जाने काममा हुनुहुन्छ उहाँहरू। छविरमन अधिकारीज्यूले सोध्नु भएको छ, कर्मचारी तन्त्रले सङ्घीयतालाई आत्मसात गर्न अलिक केही असहज भएको जस्तो हामीले अनुभव गरिरहेका छौँ नि भन्नुभएको छ। होइन, यो कुरा के हो भनेदेखि हामीसँग अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि 2046 साल अगाडिदेखिको निजामती प्रशासनमा प्रवेश गरेका कर्मचारीहरू पनि हुनुहुन्छ। तर कुरा के छ भनेदेखि समय परिवर्तनशील छ, एउटा गतिशील छ। यो राजनीतिक ठुलो परिवर्तन भइसकेको छ। परिवर्तन पश्चात राजनीतिक दलहरू पनि 3 तहमा गएर चाहिँ काम गरिरहनु भएको छ। सङ्घमा छ, सङ्घीय सरकार छ, प्रदेशमा प्रदेश सरकार छ र स्थानीयमा 753 वटा चाहिँ स्थानीय सरकार छ। त्यसो हुँदाखेरिमा निजामती कर्मचारी हिजोको जो हामी 89,000 कर्मचारी थियौँ, ती कर्मचारी तत्त ठाउँमा जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि केही अप्ठ्यारो महसुस भयो भने अब कर्मचारीले आफ्नो बाटो अगाडि रोज्ने मौका पाइसकेको छ। यो हामीले अवसर पनि दिएका छौँ, उहाँहरूले छनौट पनि गर्नुभएको छ। त्यसकारण उहाँहरूले असुविधा गर्नुभएको भइदिया भए त उहाँहरू छनौटै हुनुहुन्थेन। त्यसकारण उहाँहरू जानलाई अग्रसर रहनु भएको हुनाले यो थोरै ढिलाइ मात्रै भएको, अब कर्मचारीहरू 3 तहमा जाने अवस्थामा हुनुहुन्छ। विराटनगरबाट सन्दीप शाह, त्यसैगरी इमारोलबाट गोपाल श्रेष्ठ र बानेश्वरबाट किशोर शर्माले सोध्नु भएको प्रश्न चाहिँ हामीले कार्यक्रमका दौरान उठाइसकेको भएकाले त्यसलाई मैले दोहोर्याउन चाहिनँ। अब मैले अरू प्रश्नतिर लागेँ। समायोजन भइसकेपछि जुन अब अहिले त्यो 3 तह छ, यसका चाहिँ 3 तहका कर्मचारी जुन समायोजन भइसक्छन् नि, त्यसपछि चाहिँ स्थानीय तहका प्रदेश वा सङ्घमा, प्रदेशका स्थानीय तह अथवा सङ्घमा, त्यसैगरी सङ्घका चाहिँ प्रदेश वा स्थानीय तहमा जान मिल्छ कि मिल्दैन, त्यसमा चाहिँ के हुन्छ? खास गरिकन अहिले पछिल्लो पटकमा चाहिँ हाम्रो यो कर्मचारीहरूको सन्दर्भमा अहिले सँगै निजामती सेवा ऐन संसदमा प्रस्तुत भएको छ। अहिले चाहिँ नि तपाईँको हाम्रो जुन चाहिँ नि कर्मचारी समायोजन ऐनले यो कल्पना गरेको छैन। अब पछि चाहिँ नि संसदबाट चाहिँ नि पेश भएको विषयमा मैले यहाँबाट टिका टिप्पणी गर्न त्यति उपयुक्त म हुने देख्दिनँ। पछि संसदले यो कानुन बनायो भनेदेखि हुन सक्ला। अहिले तत्कालको रूपमा त्यो देखिएको अवस्था छैन। अब तर के छ भन्दाखेरि कुनै ठाउँमा कर्मचारी स्थानीय तहमा खाली छ अथवा चाहिँ अर्को चाहिँ ठाउँमा चाहिँ त्यहाँ कर्मचारीको अभाव छ भनेदेखि त्यो अवस्थामा चाहिँ पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ। अब तर के छ भनेदेखि स्थानीय र प्रदेश सरकार अब स्वायत्त छन्। त्यस भएको हुनाले प्रदेश निजामती सेवा ऐन र त्यसपछि स्थानीय सेवा सञ्चालन ऐनको सन्दर्भमा अब स्थानीय निकायहरू स्वायत्त हुने भएको हुनाले कर्मचारीहरूको सन्दर्भमा उहाँहरू चाहिँ अब चाहिँ हामीले चाहिँ एउटा मस्यौदा अथवा नमुना कानुनको रूपमा चाहिँ हामी पठाउँछौँ। त्यसपछि उहाँहरूले चाहिँ आफ्नो सन्दर्भमा निर्णय गर्न सक्नुहुन्छ। संसद सेवाका कर्मचारी पनि निजामतीमा समायोजन हुन आवेदन दिएका छन्। उनीहरूको समायोजनको काम चाहिँ के भइरहेको छ? संसद सेवाका कर्मचारीहरू 231 जना कर्मचारीहरूको विवरण चाहिँ नि हामीले चाहिँ नि सँगै यो चाहिँ यो राष्ट्रिय किताबखानाबाट हामीले प्राप्त गरेका छौँ। उहाँहरूको सङ्ख्या त्यो देखिन्छ। खास गरिकन 31 जना कर्मचारीहरूको विवरण चाहिँ हामीसँग आएको छ। खास गरिकन 3 तहमै समायोजन गर्नु पर्दाखेरिमा 231 जना कर्मचारीको विवरण प्राप्त भएको छैन। अब 231 जना कर्मचारीको विवरण हामी माग्न गइरहेका छौँ। हिजो मात्रै हामीले यो सन्दर्भमा चाहिँ निर्णय गरेका छौँ माग्नको लागि। अब यी कर्मचारीहरूको विवरण प्राप्त भइसकेपछि उहाँहरूलाई पनि सङ्घ प्रदेश स्थानीय तहमा हामीले यो संसदका कर्मचारीलाई पनि समायोजन गर्छौँ। यो चाहिँ अब तपाईँहरूले स्वास्थ्य सेवाभन्दा पछाडि समायोजन गर्नुहुन्छ कि अगाडि नै सक्नुहुन्छ? होइन, अब चाहिँ उहाँहरूको त 231 जनाको छ। मेरो विचारमा अब यो बिचैमा हामी गरिसक्छौँ। उहाँहरूको विवरण आउन सक्छ गर्छौँ हामी।
भनिसकेपछि अब यता सबै काम सकेपछि अनि त्यसपछि बल्ल स्वास्थ्य सेवामा हात हाल्नुहुन्छ? होइन, स्वास्थ्य सेवाको त मैले भने म यो हप्तामा त मैले 10औं तपाईँको 8, 9, 10, 11 त म सुरु गर्छु, यही हप्तामा सुरु गर्छु। भनिसकेपछि 8औं, 9औं र 10औं तह सकेपछि अनि त्यसपछि बाँकी तहको चाहिँ काम स्वास्थ्य क्षेत्रको स्वास्थ्य समूहको बाँकी समूहको बाँकी काम चाहिँ त्यसपछि अघि बढाउनुहुन्छ? हजुर, चौथो 5औं तहको सङ्ख्या 18,000 भन्दा बढी सङ्ख्या छ हैन। यसमा चाहिँ विभिन्न सेवा समूह छ तपाईँको। अब यी विभिन्न सेवा समूहको कर्मचारीहरूको विवरण कस्तो छ अब त्यो हेर्छु मैले, त्यसको आधारमा चाहिँ म अगाडि बढ्दै जान्छु। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। रेडियो कान्तिपुरलाई मेरो पनि तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले समायोजनको बारेमा जुन जिज्ञासाहरू उठाउनु खोज्नु भएको थियो त्यो मैले यहाँहरूलाई दिन सकेँ भन्ने मैले अपेक्षा गर्छु। हस्, धन्यवाद। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले कर्मचारी समायोजनको क्षेत्रमा भइरहेको प्रगति र काम गर्न भइरहेको समस्याका विषयमा केन्द्रित भएर सामान्य प्रशासन मन्त्रालयको कर्मचारी समायोजन महाशाखा प्रमुख केदार प्रसाद पनेरूसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फरक विषय र अतिथि लिएर पर्सि आइतबार हामी पुनः आउने नै छौं। आजको कार्यक्रमबाट प्राविधिक साथी नवराज दाई सहित म बासु पनि बिदा हुन्छु। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।